अब केही दिनपछि दिल्ली जाउँ भनेको। तर मलाई त यहाँ बुटोलमा कुनै राम्रो ट्राभल सर्भिसबारे थाहै छैन। होइन, कस्तो कुरा गरेको? आरामदायी यात्राको लागि मोडवेज नेपाल टुर्स एन्ड ट्राभल्स छँदैछ नि। त्यही त म पनि भनिरहेको छु नि, बुटोलदेखि दिल्ली होस् वा दिल्लीदेखि बुटोल, मोडवेज नेपाल टुर्स एन्ड ट्राभल्सको एसी सस्पेन्सन बसमा आरामदायी यात्राको अनुभव दिनुहोस्। तपाईँको यात्रा सजिलो र सुरक्षित बनाउन भरपर्दो, कम्फर्टेबल अनि स्पेसियस सिटहरू, दैनिक 2 सुविधा, दिउँसो 1 बजे र साँझ 5 बजे तपाईँले आफ्नो कन्भिनियन्स अनुसार यात्रा गर्न सक्नुहुन्छ। बुटोल र दिल्लीका मुख्य स्थानबाट सजिलै टिकट काट्न सकिने बुटोल अफिस, राजमार्ग चौराहा, काठमाडौँ जाने टिकट काउन्टरको पारिपट्टि र दिल्लीबाट आउन परेमा दिल्ली काउन्टर, पङ्खा रोड, सरोजनी नगर, लाजपत नगर। अनि स्पेसल टुर र तीर्थयात्रा प्याकेज भएको यात्रा गर्दा आफ्नो नागरिकता नभुल्नुहोला। प्रोप्राइटर सुरज काफ्ले। थप जानकारीको लागि स्क्रिनमा देखाइएको नम्बरमा आजै सम्पर्क गर्नुहोला।